हाई हेलो नमस्ते। आजको हामी यस भिडियोमा एजुकमद्वारा लिने अनलाइन एक्जामिनेसन कसरी आफ्नो घरमा बसेर हामी कसरी प्रोसेस गर्ने भन्ने विषयमा जानकारी लिन गइरहेको छौं र यस भिडियोबाट हामीले आफ्नो विद्यार्थी भाइ बहिनीहरूलाई सपोर्ट गर्न सकिन्छ। साथसाथै हामी आफैले पनि यो आइडिया यो तरिकाले कसरी अनलाइन एक्जामिनेसन दिने भन्ने विषयमा जानकारी लिन सक्छौं। सो त्यसको लागि सर्वप्रथम हामीले फर्स्ट कुरा के बुझ्नु पर्यो भने हाम्रो यो एक्जामिनेसन एजुकम लिने एक्जामिनेसन एन्ड्रोइड युजर्स र विन्डोजको कुनै पनि ल्यापटप अथवा डेस्कटपबाट हामी दिन सकिन्छ अथवा एन्ड्रोइड मोबाइल फोनबाट अथवा एन्ड्रोइड ट्याब्लेटबाट हामीले दिन सकिन्छ। र त्यसको लागि सर्वप्रथम हामी आफ्नो ब्राउजर कुनै पनि एउटा ब्राउजर ओपन गर्ने, स्पेशली स्ट्रङली मैले यहाँ हजुरहरूलाई गुगल क्रोम युज गर्नलाई रिकमेन्ड गरेँ। र त्यसपछाडि क्रोम ओपन भइसकेपछि यो एड्रेस बारमा हामीले अनलाइन एजुकमको युआरएल टाइप गर्ने। यो युआरएल यहाँ टाइप गरिसकेपछि अब हामी इन्टर गर्ने। इन्टर गरिसकेपछि हामी एजुकमको मेन पेजमा आउँछौँ है। र जहाँ हामीले माथितिर यहाँ यो कुनामा हामी देख्न सक्छौँ युजर नेम भनेर एजुकमले दिएको युजर नेम र पासवर्ड यहाँ हामीले इन्टर गर्छौँ। र युजर नेम र पासवर्ड इन्टर गरिसकेपछि लगइन बटनमा हामी क्लिक गर्ने। लगइनमा क्लिक गरिसकेपछि अब यसलाई स्क्रोल गर्छौँ। स्क्रोल गरिसकेपछि हामी यहाँ देख्न सक्छौँ करेन्टली अभाइलेबल एक्जाममा यहाँ हाम्रो एक्जाम भएको हुन्छ र जसबाट हामी यहाँ फर्स्ट टर्म एक्जामिनेसन भनेर हामी देख्न सक्छौँ। र यो फर्स्ट टर्म एक्जामिनेसनमा हामी क्लिक गर्ने। यो क्लिक गरिसकेपछि यहाँ रुल अनि रेगुलेसन्सहरू हामीले कसरी एक्जामिनेसन दिने भन्ने कुरामा हामी यहाँ पढ्न सक्छौँ, हामी देख्न सक्छौँ सबै रुल र रेगुलेसन्सहरू छ। र यसलाई तलतिर हामी स्क्रोल गरिसकेपछि अब हामी के गर्छौँ यो बटनमा क्लिक हियर टु स्टार्ट एक्जामिनेसन भन्ने बटनमा क्लिक गर्छौँ है। सो अब हामी यहाँ क्लिक गऱ्यौँ। यहाँ क्लिक गरिसकेपछि अब हामी एक्जाम पेजमा लोड भयौँ। मैले हजुरहरूलाई रिकमेन्ड गरेँ एकदमै ध्यान दिएर सुन्नु होला। सुरुमै रिफ्रेस गर्ने यो बटनमा क्लिक गर्ने अथवा किबोर्डबाट F5 थिच्ने अथवा राइट क्लिक गरेर रिलोडमा थिच्ने है। त्यो गरिसकेपछि माथिको एरर हराउँछ र त्यसपछि आफ्नो डिटेल्स यहाँबाट आफ्नो डिटेल्सहरू चेक गर्नु होला। यो डिटेल्स चेक गरिसकेपछि अब यहाँ भएको सबै क्वेशन एन्सर्सहरू हामी आफै क्लिक गर्दै जानु होला है। आफ्नो एन्सर्सहरू क्लिक गर्दै जानु होला। अब मैले यतिकै यहाँ र्यान्डम उसहरुमा चाहिँ क्लिक गर्दै गएँ यतिकै। र तपाईको कुनै यसमा मल्टिपल चोइस हुन्छ। मल्टिपल चोइसमा मल्टिपल आन्सर करेक्ट भनेको कुनैमा चाहिँ एउटा मात्रै हुन्छ, कुनैमा धेरैवटा पनि हुन्छ। र याद रहोस् यो एक्जामिनेसनको टाइम तपाईको 30 मिनेटको हुन्छ। 30 मिनेट भित्र तपाईले यो एक्जामिनेसन कम्प्लिट गर्नुपर्ने हुन्छ है। र अब यो हाम्रो कम्प्लिट भइसक्यो। कम्प्लिट भइसकेपछि अब यो साइडमा हामीले सबमिट बटन देख्न सक्छौं र यो सबमिट बटनमा क्लिक गर्ने है। एकदमै एकचोटी फेरि हामी रिचेक गर्ने सबै कुराहरु मेरो करेक्ट छ कि छैन। यदि टाइम बाँकी छ भने 30 मिनेट भन्दा अगाडि नै है, तर 30 मिनेट भन्ने बित्तिकै भने 30 मिनेट पुरा कम्प्लिट गर्ने हैन। 29 मा 28 मा आउने बित्तिकै गर्ने क्लिक गर्ने, किनभने कहिलेकाहीँ केही एररहरु अथवा नेटवर्क स्लोले गर्दाखेरि अलि टाइम लिन सक्छ है। ओके, सो अब यहाँ हामी के गर्छौं, सबमिट बटनमा क्लिक गर्छौं। सबमिट बटनमा क्लिक गरिसकेपछि हामीले सबमिसनको
कन्फर्मेसनको म्यासेज पाउँछौँ। अब हामी यहाँ सबमिटमा क्लिक गरौँ। सबमिटमा क्लिक गऱ्यौँ। अब यहाँले सोधिरहेछ हामी कि साँच्चीकै सबमिट गर्ने नै लागेको हो त? अनि हो भने पछाडि अब हामीले ओकेमा क्लिक गरिदिने। ओकेमा क्लिक गरिसकेपछि अब हाम्रो एन्सर सबमिट भइसकेको छ। हामीले यहाँ कङ्ग्रेचुलेसन अथवा कन्फर्मेसन म्यासेज देख्न सक्छौँ। सो यसरी चाहिँ हामीले सिम्पली एडुकमले लिने अनलाइन एक्जामिनेसन अथवा एडुकमबाट हामीले अनलाइन एक्जामिनेसन अनलाइन साइट एडुकमकोबाट हामीले दिन सकिन्छ। सो होप आशा छ यो भिडियो तपाईहरुलाई हेल्पफुल हुनेछ। फेरि पनि हामी भेटौँला नेक्स्ट भिडियोमा। टिल देन टेक केयर, स्टे सेफ, स्टे हेल्दी एन्ड किप लर्निङ। बाइ बाइ।